salary hisabale tapai domestic ma kunai samasya chaina kina bhane hami sang pilgrim cha travel cha abo yespachi rahne cha haina bhiyo farjo lagi chaina bhiyo farjo bhanechha tapai ko tisko kina bhane haina visual size bhanchha tesko lagi kunai samasya chaina hami rahne tayar bhayeko cha aapko jam mapping cha hami sang haina lighting pani cha hami sang design garera lighting garera bhanera sakchha haina ra hami sang त्यसपछि जुन अब 79 वैशाखदेखि चाहिँ अन्तर्राष्ट्रिय उडान गर्ने भन्ने खालको कुरा पनि छ त्यसपछि 3 महिनापछि सम्भव होला सर अब हाम्रो प्लान हो त्यो होइन हामीले चाहिँ नि विमानस्थल निर्माण कार्य सम्पन्न भइसकेपछि एउटा टिम एक्सिस हुन्थ्यो होइन त्यसको फेरि त्यो सबै तयारी अब त्यसको टेस्टिङ कमिसनिङ लगायत चाहिँ अरू तयारीहरू पनि होइन रेलवे निगाहसँग समन्वय गर्ने तयारीको लागि करिब 3-6 महिना लाग्ने हो र हामीले चाहिँ अहिले नै सुरु गरिसकेको हुनाले हामीसँग अझ 6 महिना लागि छ 6 महिनाभित्र चाहिँ यदि तयारी गर्न सक्यो भने त्यो सम्भव छ र हामीले चाहिँ नि अब यो काम चाहिँ नि अहिलेसम्म निर्माण व्यवसायलाई त्यो कुरा हुँदैन अब यति यही सालभित्र हामीले काम सघाउने भन्ने कुराहरू चाहिँ हाम्रो भएको छ होइन अब काम सघाएर यो एउटा टिमले पनि अब सबै समन्वय कार्यभूमिका चाहिँ सँगसँगै लान सकेको खण्डमा त्यसमा हामीले चाहिँ नि सुरुवात महिनामा भविष्यको के त भनिदिएर सुरुवात महिनामा नै 69 सुरुवात महिनामा नै हामीले गर्न सक्छौँ दर्शकवृन्द नमस्कार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अबको केही महिनाभित्र सञ्चालन गर्ने तयारी भइरहेको छ आगामी पौषदेखि आन्तरिक उडान सुरु गर्ने र 2069 वैशाखदेखि अन्तर्राष्ट्रिय उडान गर्ने तयारी भइरहेको छ हामीले नेपालको गौरवको आयोजनाको रूपमा रहेको यस पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको प्रगति र अबको केही महिनाभित्र उडान गर्न कतिको सम्भव छ के कस्ता चुनौती छन् लगायतका विषयमा आयोजना प्रमुख विनेश मुनाकर्मीसँग कुराकानी गरेका छौँ अहिलेसम्म हाम्रो 84% काम सक्यो हजुर अब यसमा चाहिँ विशेष गरेर अब फिनिसिङ र डेकोरेसन काम मात्र बाँकी छ हजुर स्ट्रक्चरको कामहरू सबै सकिसकेको छ भने हाम्रो फिनिसिङ काम पनि अन्तिम चरणमा छ त्यसमा अब हाम्रो ल्यान्डस्केपिङ काम भर्खर सुरु भएको छ हाम्रो ब्युटिफिकेसन गार्डनिङको कामहरू अब हाम्रो फाउन्टेनहरू हाल्ने कामहरू सुरु भएको छ त्यस्तै अब हाम्रो आइएलएस इक्विपमेन्टहरूको इन्स्ट्रक्सनहरू काम सकिसक्यो र टेस्टिङ कमिसनको दौरानमा छौँ वायम सिस्टमका पनि हामी चाहिँ कतिवटा स्टेसन अब 4-5 स्टेसनमा हामीले काम गरेर त्यसको सिमुलेसन हामीले गरिसकेका त्यसको टेस्टिङ हामीले गरिसकेका छौँ होइन र केही चाहिने अब टावरहरू हाल्नुपर्ने बाइक छ यो वायम सिस्टम सर्भेलेन्स सिस्टम हो यो होइन अब त्यस्तै हाम्रो अरू अब इलेक्ट्रिक जुन एयरफिल्ड लाइटिङको कामहरू हाम्रो सम्पन्न भइसकेको छ भिआरडिएमईको काम हाम्रो सम्पन्न भइसकेको छ र त्यही भएर चाहिँ काममा करिब तपाईँको 8% जति इक्विपमेन्टको काम र 8% हाम्रो सिभिल लोक होइन हजुर यति काम बाँकी छ सिभिलमा अब डेकोरेसनको काम भनेको ढिला हुने बिस्तारै हुने काम हो त्यो होइन त्यही भएर चाहिँ इक्विपमेन्टमा पनि अब हाम्रो केही इक्विपमेन्ट आउनु बाँकी छ डिसेम्बरसम्ममा हाम्रो सबै इक्विपमेन्टै आउँछ अबको 3 महिनाभित्र हाम्रो एयरपोर्टमा जाने जग्गा हुने सम्पूर्ण इक्विपमेन्ट आइसकेपछि त्यो इक्विपमेन्ट जग्गाको टेस्टिङ कमिसनिङ गर्न थप 3 महिना चाहिँ लाग्छ होइन भनेपछि हामीले चाहिँ नि यो फेब्रुअरी मार्चभित्रै हाम्रो यो सम्पूर्ण चाहिँ काम सम्पन्न हुन्छ भने सम्पन्न हुन्छ भने हामीलाई विश्वास छ होइन इन्टरनेसनलको लागि इन्टरनेसनल उडान गर्नको लागि आवश्यक थप चाहिँ हजुर टाढा चाहिँ इन्टरनेसनलको लागि टाढा कटान हुनुपर्छ 40 मिटर कटान नभए पनि केही सीमित हाइट हुन्छ होइन कटाउनु पर्ने हुन्छ होइन त्यसको लागि के छ भने अब सरकारी वन क्षेत्रतिर सरकारी वन क्षेत्र भयो भने हामीले केही रुखहरू हुन्छ होइन त्यसको लागि हामीले स्वीकृति लिनुपर्ने हुन्छ र अहिलेसम्म हामीले चाहिँ नि त्यसको पूरक इआइए गर्ने स्वीकृति पाएको छौँ पूरक इआइएको अध्ययनको क्रममा छ भने पूरक इआइएको रिपोर्ट आयो भने फेरि हामीले वनबाट त्यसलाई स्वीकृत गराउनु पर्ने हुन्छ र वनसँग सम्झौता गरेर मात्र त्यो काट्नुपर्ने हुन्छ हामीले किनभने योभन्दा अगाडिको क्याबिनेटमा केही सर्टहरू राख्नु भएको छ र त्यसको पूर्व तयारीको हिसाबले हामीले सबै तयारी हामी तयारी हातमा छौँ हामीले जग्गा सीमाङ्कनको काम सम्पन्न गरिसकेका छौँ रुखको लगत हेर्ने काम सम्पन्न गरिसकेका छौँ रुखमा टाचा लगाउने काम सम्पन्न गरिसकेका छौँ होइन साथसाथै हामीले इस्टिमेसनको पनि हामीले सर्वे सबै तयार गरेर हामी इस्टिमेसनको पनि हामीले गरिसकेका छौँ
अब हामीले स्वीकृत पाउने बित्तिकै हामीले यो टेन्डर प्रक्रियामा जान्छ, खरिद प्रक्रियामा जान्छ। र खरिद प्रक्रियामा गएको यदि बर्खामा परेन भने, वर्षा समयमा गाह्रो हुन्छ हामीलाई, लागि परेन भने हामी छ महिनाभित्र हाम्रो यो खरिद प्रक्रिया लगायत यो जुन सम्झौता प्रक्रिया र बजारमा काट्ने काम छ महिना हामीलाई लाग्छ। अब यसमा चाहिँ के हुन्छ भने, मैले भने 40 मिटर कुरा काटेपछि मात्र अन्तर्राष्ट्रिय जहाज आउने भन्ने हुँदैन होइन, सबै कुरा हामीले 30 मिटर मात्र काट्न सक्यो भने पनि अब त्यो हाम्रो इन्टरनेसनल फ्ल्याटको लागि चाहिँ हामीले गर्न सक्छौँ। त्यो माथिको टुप्पो काट्नु धेरै समय लाग्दैन, हामीले टेन्डर प्रक्रिया गरिसकेपछि 2 महिनाभित्र हामीले काट्न सक्छौँ। 20 मिटर काट्नु अहिले गाह्रो छैन, किन माथि गरी भोलुम पनि कम हुन्छ टुप्पोहरू है, त्यही भएर हामीले यसलाई पनि अब यो काम सकिएन भने चाहिँ अन्तर्राष्ट्रिय जहाज आउनु अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ। अब यसको लागि पनि हामी लगाइरहेछौँ, जहाँसम्म लाग्छ अब यो हामीले 2-3 महिनामै यो रिपोर्ट पाउँछौँ र स्वीकृति प्रक्रियामा हामी जान्छौँ। डोमेस्टिकको किनभने उतै चलिरहेको हुनाले यहाँ चाहनालाई फेरि टाइम लाग्दैन, इन्टरनेसनल जस्तो अब सबै फेरि सबै नेताहरू पनि इन्टरनेसनलमा चाहिन्छ, जस्तो त्यहाँ कस्टम चाहिन्छ, इमिग्रेसन चाहिन्छ, सिक्युरिटी चाहिन्छ, अनि विभिन्न एयरलाइन्स इन्टरनेसनल पार्टीहरूले एयरलाइन्सहरूको पनि सँग समन्वय गर्ने पर्ने पनि हुन्छ है, सुरक्षा सेक्युरिटी अब यो सेफ्टीको हिसाबले पनि सहयोग गर्नुपर्ने हुन्छ। त्यहाँ नेपालहरू जुन प्राधिकरणलाई चाहिँ यसलाई स्वीकृति दिनुपर्छ र साथसाथै निर्माण व्यवसायसँग पनि हामीले पार्सल ह्यान्ड ओभर गर्नुपर्छ होइन, हजुर त्यहाँ निर्माण कम्पनीले चाहिँ नि अहिले उहाँको म्याच चाहिँ जुलाईसम्म छ, हजुर 2022 अब यसमा चाहिँ नि हामीले किनभने तपाईँको प्लान ल्याउँदा हामीले कि डोमेस्टिक टर्मिनल बिल्डिङ त्यसपछि एप्रोन रनवेहरू युज गर्नुपर्ने हुन्छ, अनि त्यही भएर चाहिँ नि उहाँहरूसँग पनि हामीले कुरा गर्नुपर्ने हुन्छ हुन्छ। र यो चाहिँ नेपाल नागरिक प्राधिकरण मार्फत पनि हुन्छ यो चाहिँ, किनभने अब सम्झौता नेपाल नागरिक प्राधिकरण हाम्रो हामी पनि अब जस्तो पोखरा नागरिक गाह्रो यो आइजा पनि त्यही अन्तर्गत अफिस हो, तर यो माथिबाट चाहिँ नि अब नीतिगत निर्णयहरू गरिसकेपछि मात्र यो सुरु हुन्छ। त्यसरी गरेर अब सिफारिसमा अनुसार चाहिँ नै स्वीकृति पायो भने सञ्चालन गर्ने भन्ने कुरा आउँछ। प्रथम कुरा जित कुनै बाधा व्यवधान खडा नभएमा होइन, हजुर फेरि तपाईँको कोभिडले दुःख दियो, यहाँ चाहिँ पेसो पायो, सेवानाका बन्द भयो है, अब अहिले हाम्रो एक्सपोर्ट मान्छेहरूको अवस्था छैन होइन, हजुर तर हामीले यो 2-3 महिनामा चाहिँ सबै नर्मलै हुन्छ भन्ने आशा गर्दै होइन, अब हाम्रो केही 2 महिनाहरू पनि डिस्ट्र्याक्ट भइसकेको छ, अहिले हाम्रो यो फ्लाइट भएको जुन अमेरिकाबाट फर्काउने यहाँ पुग्नु 4 महिना लाग्थ्यो त्यो, हजुर अनि हामी त्यहाँबाट 1.5 महिनाको अगाडि डिस्ट्र्याक्ट भइसक्यो अवस्थामा, त्यही भएर अब डिसेम्बरसम्ममा सबै सामानले आएको खण्डमा रजिस्ट्रेसन गर्ने भनेको हामीले एक्सपोर्ट ल्याएर किनभने उडान पनि भइसकेको छ, भविष्यमा फेरि उडान बन्द भएको खण्डमा यहाँ चाहिँ सेवा जाँदा बन्द कुनै कारणले गर्दा छरेको पनि कुराहरू छ होइन, अब त्यो कुराहरूले चाहिँ त्यति केही अब यसरी सुचारु नै भइरहेको अवस्थामा गरौँ, यसरी नै अब नगर्नु अवस्थामा हामीले यो 2000 चैत मसान्तभित्र हामीले काम सम्पूर्ण हुन्छ।